हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आजको भिडियो ट्युटोरियलमा म तपाईहरुलाई सिकाउँदै छु हाउ टु क्याल्कुलेट क्वान्टिटी अफ asphalt फर अ रोड कन्स्ट्रक्सन। एज अ सिभिल इन्जिनियर हामीले सबैजनाले यो कुरा थाहा हुनुपर्छ हैन। हामी asphalt रोड जुन कन्स्ट्रक्सन गर्छौं त्यसको लागि हामीलाई कति चाहिँ हामीलाई क्वान्टिटी अफ asphalt हामीले चाहिन्छ पार्टिकुलर रोडको लागि हामी कन्स्ट्रक्सन गर्नको लागि बनाउनको लागि त्यो कुराहरु हामीले सम्पूर्ण इन्जिनियरहरुलाई थाहा हुनुपर्ने कुरा हो। सो आजको भिडियो ट्युटोरियलमा तपाईहरुलाई यो कुराहरु सम्पूर्ण तपाईहरुलाई सिकाउने साथीहरु। त्यसको लागि साथीहरु सुरुमा हामीलाई के थाहा राख्नु पर्ने हुन्छ भनेदेखि हैन के थाहा राख्नु पर्ने हुन्छ भनेदेखि जुन हामी पार्टिकुलर रोड हामी कन्स्ट्रक्सन गर्छौं बनाउँछौं त्यो रोडको चाहिँ हामी कति लेन्थसम्म हामी के गर्छौं भनेदेखि रोड बनाउँछौं त्यसको लेन्थ थाहा हुनु पर्यो हैन। भनाइको अर्थ के भनेदेखि जुन यो फिगरबाट तपाईले हेर्न सक्नुहुन्छ जुन यहाँ रोड बनाइराखेको छ त्यो रोड तपाईँ कति लम्बाइ भनौं कति लेन्थसम्म हामी बनाउनु पर्छ बनाउँछौं हैन। र त्यो कति विड्थको हामी रोड कन्स्ट्रक्सन गर्छौं बनाउँछौं र त्यो रोड जुन छ त्यो रोडको चाहिँ के हुन्छ भनेदेखि थिकनेस भनौं यो जुन हामी थिकनेस छ यो थिकनेस र हाइट हामी कति राख्ने त्यो कुराहरु हामीले थाहा हुनुपर्छ है। सो यो जुन हामी सुरुमा के जुन गरे मैले यसमा के मैले लेट गर्दै भनेदेखि जुन यो रोड छ नि त्यो रोडलाई मैले के भनेदेखि सपोज मैले के मान्दिए भनेदेखि हामीलाई 5 किलोमिटरसम्म मलाई रोड बनाउनु पर्ने छ हैन। र यो रोड जुन छ त्यो रोडको विड्थ कति मैले माने भनेदेखि 7 मिटरको विड्थसम्म हामीलाई रोड बनाउनु पर्ने छ। र जुन रोड छ यो रोडको हैन त्यो रोडको मैले विड्थ या हाइट विड्थ भन्दैछु थिकनेस या हाइट हामी कति माने भनेदेखि 150 mm को मलाई बनाउनु पर्ने छ यतिको मलाई कन्स्ट्रक्सन गर्नु पर्ने छ। त्यसको लागि चाहिँ कति क्वान्टिटी अफ asphalt हामीलाई चाहिन्छ रोड बनाउनको लागि त्यो आज म तपाईहरुलाई क्याल्कुलेट गरेर यस भिडियोमा सिकाउने छु बुझाउने साथीहरु। सो सुरुमा हामीले के बुझ्यौ भनेदेखि जुन हामी रोड कन्स्ट्रक्सन गरिरहेछौं रोड बनाइरहेछौं asphalt को रोड बनाइरहेछौं त्यो कति लेन्थसम्म काम बनाउने त्यो लेन्थ हामीले थाहा हुनु पर्यो त्यो रोडको विड्थ थाहा हुनु पर्यो र कति थिकनेसको भनौं या कति मोटाइसको हामी के गर्छौं रोड कन्स्ट्रक्सन गर्छौं बनाउँछौं त्यो हामीलाई थाहा हुनु पर्ने भयो है। सो सुरुमा मैले के माने भनेदेखि यो रोडको लेन्थलाई मैले 5 किलोमिटरसम्म मलाई गर्नुपर्ने छ asphalt रोड बनाउनु पर्ने छ। सो 5 किलोमिटर मैले लेन्थ मान्दिए त्यसैगरी विड्थलाई मैले 7 मिटर विड्थ मैले 7 मिटरको विड्थसम्म मलाई रोड बनाउनु पर्ने छ र विड्थको मैले थिकनेसलाई 150 mm थिकनेसको मोटाइको मलाई रोड बनाउनु पर्ने छ। यो यति भ्यालु तपाईहरुलाई थाहा हुनु पर्ने भयो सुरुमा कतिसम्म बनाउने त्यही है। सो अब यो किलोमिटरलाई सजिलैसँग हामी मिटरमा पनि कन्भर्ट गर्न सक्छौं र mm लाई के गर्न सक्छौं मिटरमा पनि कन्भर्ट गर्न सक्छौं। mm लाई मिटरमा कन्भर्ट गर्नलाई 1000 ले डिभाइड गर्यो र किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नलाई के गर्यो 1000 ले मल्टिप्लाई गर्यो। यति गरेपछि हाम्रो के आयो भनेदेखि लेन्थ विड्थ र थिकनेस हामीलाई थाहा भइसक्यो। अब यदि थाहा भइसकेपछि हामी सजिलैसँग के गर्न सक्छौं भनेदेखि भोल्युम चाहिँ क्याल्कुलेट गर्न सक्छौं। सो भोल्युम इक्वल टु हामीलाई थाहा छ के थाहा छ भने लेन्थ इन्टु विड्थ इन्टु के हुन्छ भने हाइट हुन्छ। सो हामीलाई लेन्थ पनि थाहा छ विड्थ पनि थाहा छ र हाइट पनि थाहा छ। सो सबैले यो मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भनेदेखि फाइनल भ्यालु के आउँछ भने 5250 मिटर क्युब हैन यति हाम्रो भोल्युम आउने भयो। अब हामीले चाहिने भनेको क्वान्टिटी अफ asphalt चाहियो कति क्वान्टिटी अफ asphalt हामीले चाहियो हैन यति लेन्थको यति विड्थको यति थिकनेसको हामीले रोड कन्स्ट्रक्सन गर्नलाई बनाउनलाई हैन asphalt रोड बनाउनलाई। सो अब हामी के गर्छौं भनेदेखि क्वान्टिटी अफ asphalt सजिलैसँग झिक्न सक्छौं। सो क्वान्टिटी अफ asphalt हामी कसरी झिक्न सक्छौं भनेदेखि भोल्युम इन्टु हामी के गर्छौं डेन्सिटी अफ asphalt गर्छौं। सो हामीलाई थाहा छ हैन क्वान्टिटी अफ asphalt इक्वल टु के हुन्छ भनेदेखि भोल्युम हैन भोल्युम इन्टु के हुन्छ भने डेन्सिटी अफ asphalt। सो अब हामीलाई भोल्युम पहिले नै हामी झिकिसकेको छौं 5250 मिटर क्युब हैन। अब हामीलाई डेन्सिटी अफ asphalt हामीलाई थाहा हुनु पर्यो हैन। सो अब डेन्सिटी अफ asphalt हामी कसरी राख्न सक्छौं भनेदेखि यो हामीलाई थाहा छ के थाहा छ भनेदेखि डेन्सिटी अफ asphalt इक्वल टु के हुन्छ भने 2330 केजी पर मिटर क्युब के हुन्छ भनेदेखि डेन्सिटीको अफ asphalt को भ्यालु हुन्छ हैन। सो अब हेर्नुस् त भोल्युम पनि हामीलाई थाहा छ डेन्सिटी पनि हामीलाई थाहा छ। सो भोल्युम र डेन्सिटीको यहाँ भ्यालु राखे हैन। सो भोल्युमको ठाउँमा के राखे भनेदेखि यति राखे र डेन्सिटी ठाउँमा यति राखे। अब डेन्सिटीको युनिट हेर्नुस् तपाईहरुले केजी पर मिटर क्युब छ र भोल्युमको चाहिँ मिटर क्युब छ। सो तल माथि के भयो भने मिटर क्युब क्यान्सल भयो। सो फाइनल हाम्रो भ्यालु के आयो केजी मा आयो। अब यसलाई क्याल्कुलेट गरिसकेपछि हाम्रो फाइनल के आयो यति हाम्रो केजी चाहियो क्वान्टिटी अफ asphalt आयो। सो अब हामी केजी लाई के गरौँ भनेदेखि टनमा कन्भर्ट गरौँ हैन। यो धेरै भयो भ्यालु हैन। सबैलाई सजिलैसँग हामी टनमा पनि कन्भर्ट गर्न सक्छौं। सो इन टर्म अफ टनमा चाहिँ हाम्रो के गर्न सक्छौं भनेदेखि यसलाई कन्भर्ट गर्न सक्छौं। सो केजी लाई टनमा कन्भर्ट गर्नलाई हामी के गर्न सक्छौं भनेदेखि 1000 ले डिभाइड गर्न सक्छौं। सो 1000 लाई डिभाइड गरेपछि फाइनल हाम्रो के हो यति टन आयो। सो हामी यसरी चाहिँ के गर्न सक्छौं सजिलैसँग क्वान्टिटी अफ asphalt हामी क्याल्कुलेट गर्न सक्छौं है। सो यसरी चाहिँ हामी के गर्न सक्छौं क्वान्टिटी अफ asphalt। सो यो क्वान्टिटी अफ asphalt जुन हामी यति झिक्यो हैन 12230
32.5 टन जुन हामी यो ढिकियो हैन अस्फाल्ट क्वान्टिटी अफ अस्फाल्ट। सो कतिको लागि चाहियो भनेदेखि जब हाम्रो लेन्थ चाहिँ कति हुनु रोडको 5 किलोमिटर, विड्थ चाहिँ 7 मिटर राख्यो र थिकनेस चाहिँ 0.15 मिटरको छ भनेदेखि त्यति बेला हामी अस्फाल्ट रोड बनाउँछौँ भनेदेखि हैन त्यति बेला हामीलाई कति क्वान्टिटी अस्फाल्ट चाहियो भनेदेखि यति चाहिँ हामीलाई अस्फाल्ट चाहिँ चाहियो